दयाङ सरको मच अवेटेड मुभी गमाएको बाटो आज रिलिज गरेर मैले 12 बजेको सोमा यो मुभी हेरेँ र भाइ यार क्या मुभी छ, दिल्ली हाल्नुहोस् यार दयाङ सर एन्ड नवीन सुब्बा। दिस इज दयाङ सर्स बेस्ट पर्फर्मेन्स स्टिल नाउ। र मेरो लागि सबभन्दा फेभरेट क्यारेक्टर को थाहा छ, त्यो बाल कलाकार त्यो बच्चा प्रसन्न राई। वाट अ एक्टिङ भयो, वाट अ फाइन क्लास हिरा हो क्या मुभीमा। मतलब आई लभ यु माई ब्रदर पुरै फिल्मभरि साइन गर्छन्। अब एउटा कुरा नोटमा भन्न चाहन्छु, यदि तपाईँ त्यो एक्सन मासी मसलावाला मुभी धेरै हेर्न मन पराउनुहुन्छ र स्लो डकुमेन्ट्री मुभीहरू हेर्नको लागि अलिकति कमै रुचाउनुहुन्छ भने यो मुभीप्रतिको तपाईँको पर्सेप्सन अलग हुनसक्छ। एन्ड इट इज एब्सोल्युटली फाइन बिकज आफ्नो आफ्नो रोजाइ हो। मुभीको बेस्ट पार्ट हो यसका क्यारेक्टर्सहरूको पर्फर्मेन्स, ग्राउन्डेड स्टोरी, एकदम जमिनसँग मतलब टाँसिएको कहानी छ, रिलेटेबल क्यारेक्टर्स, डिरेक्सन स्टाइल अफ नवीन सुब्बा र सँगसँगै कमेडी एन्ड इमोसनल आस्पेक्ट बवाल छ मुभीको। नो डाउट दिस इज द बेस्ट पर्फर्मेन्स अफ द हाङ सर। मतलब आफ्नो जन्मस्थानतिरै सुटिङ गरिएको छ र बढी रिलेट पनि गर्न सक्छन्। इभन म आफै पनि इटरीको मान्छे हो र धरानका सिन्सहरू छन्, भोजपुर माथितिरका सिन्सहरू छन्, अलिक बढी मजा आउँछ हेर्नलाई। दयाङ सरको फेसको रियाक्सन हेर्नुपर्ने हुन्छ मुभीमा, क्या दामी छ। मतलब रोइरहेको बेला, रिसाएको बेला, उदास भएको बेला, हाँसिरहेको बेला, इभन बडी ल्याङ्ग्वेज हिँड्दाखेरि तपाईँले फिल गराइदिन सक्छ कि दयाङ सरको मनमा के चल्दैछ भनेर। सिमिलरली माई फेभरेट क्यारेक्टर प्रसन्न राईको जुन बाल कलाकार छ, मतलब ह्युमर जति पनि छ नि कमेडी प्राय जसो हाम्रो प्रसन्न राईकै सिन्सहरू छन् र क्या दामी तरिकाले त्यो कमेडी सिन्सहरूलाई प्रेजेन्ट गरेका छन् प्रसन्न राईले। मतलब एन्डिङतिरलाई छोडिदिनु भयो भने प्रायः जसो जति पनि प्रसन्न राईका सिन्सहरू छन् तपाईँ हाँस्नुहुन्छ, एकदम नेचुरल तरिकाले हाँस्नुहुन्छ। मुभीको एन्डिङको त के कुरा गरौँ, नो स्पोइलर्स, मतलब एकछिनमा कुरा गर्ने नै छौँ। इभन दयाङ सरको वाइफको रोल प्ले गर्ने आई थिङ्क पशुपति राई नाम हो सायद, एमेजिङ काम गरेका छन्। यो मुभीको इमोसनल आस्पेक्ट्स एकदमै स्ट्रङ छ। बाउ बन्न सजिलो छ तर बाउको जीवन निर्वाह गर्न एकदमै गाह्रो, बाउको रेस्पोन्सिबिलिटी, बाउको रोल प्ले गर्नलाई एकदमै गाह्रो छ र यसको बेस्ट इक्जाम्पल हो दयाङ सरको क्यारेक्टर। त्यो गाउँघरतिर भन्छन् नि कि अहिले त केटै छस्, के बुझ्छस्, बाउ बन्न त्यसपछि बुझ्छस् बाउको पीडा। अब यो बाउवाला पीडा त छँदैछ, झन् त्यसमा पैसाको अभाव, फ्यामिलीको रेस्पोन्सिबिलिटी छँदैछ, फ्यामिलीलाई र छोराछोरीलाई राम्रो लाइफ दिनु छ, फेसिलिटी दिनु छ एन्ड अल। सँगसँगै छोराको पनि आफ्नो बुवाप्रतिको प्रेम, मतलब बुवा कति बेला घरमा आउँछन्, बुवा आइसकेपछि खुसी हुँदै बुवा नजिक जानु, मतलब छोराछोरीको लागि त बुवा सुपरम्यान जस्तै हो। र बाउ र छोरा बिचको जुन रिलेसनसिप एकदम ब्युटिफुल तरिकाले मुभीले प्रेजेन्ट गर्छ। सो डाइरेक्टर नवीन सुब्बा, आई हेभ बिकम फ्यान अफ युर्स, मतलब योर वर्क, योर प्रेजेन्टेसन, योर आर्ट अफ लाइक डिरेक्सन अल। र यो मुभीको मलाई मन नपरेको चिज हो एउटा, त्यो मुभीको एन्डिङ। वाइ? मतलब डाइरेक्टर राइटरले चाहेको भए मुभीलाई मतलब डिफ्रेन्ट डिरेक्सनतिर लगेर जान सक्थ्यो, जहाँ अडियन्स खुसी हुन्थ्यो, खुसी भएर घरतिर जान सक्थ्यो अडियन्स, तर त्यस्तो टेक लिँदैन डाइरेक्टर र राइटरले। वाइ? र त्यो पनि मेरो फेभरेट क्यारेक्टरसँग, स्पोइलर दिन चाहदिनँ बट एकदमै स्याड एन्डिङ छ है। ओभरअल भन्नुभयो भने गाउँ आएको बाटो मुभी इज अ भेरी ब्युटिफुल मुभी, एकदम मिठो मुभी हो। र तपाईँहरूको धेरैजनाको यो पनि थट्स होला कि दयाङ सरको त्यस्तै टाइपको मुभी हो, 8-10 मुभी त्यस्तै आइसकेका छन्, त्यस्तै गाउँ, त्यस्तै खालको क्यारेक्टर हो। म यसमा कम्प्लिटली एग्री पनि गर्छु। मतलब यो मुभी पनि एउटा गाउँको कहानी हो, तर यो मुभीमा हेराएको जुन स्टोरी लाइन छ, इमोसनल आस्पेक्ट छ, बुवा र छोराको जुन रिलेसनसिप छ, ह्युमर छ, यो अलिकति डिफ्रेन्ट बनाउँछ यो मुभीलाई। र यो मेरो तर्फबाट फुल रिकमेन्डेसन छ यो मुभी गाउँ आएको बाटोको लागि। फ्यामिलीसँग बसेर हेर्नुहोस्, बुवाहरूले हेर्नुहोस्, छोराले पनि हेर्नुहोस्। र एन्डिङ अहिले पनि मलाई कस्तो फिल भइरहेको छ, मतलब चित्तै बुझेको छैन एन्डिङबाट, मतलब खराब छैन बट मैले जुन अघि भनि नै हालेँ। र यो अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा थ्याङ्क यू भेरी मच एन्ड हामी फेरि पनि भेट्नेछौँ जनपद।